नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा स्वागत छ। म रश्मिता उदास। विश्व 2020 मा चलिरहेको छ अनि हामी नेपाली 2077 मा बाँचिरहेका छौं। क्यालेन्डरमा 57 वर्ष अगाडि भए पनि आर्थिक विकासको दृष्टिकोणमा भने विश्वका धेरै मुलुकका बीच हामी वर्षौं पछि परेका छौं। हामी भन्दा पछाडि पनि धेरै मुलुक नभएका होइनन्, तर समृद्धि र समुन्नतको कुरा हो। सम्भावना हुँदाहुँदै पनि हाम्रो मुलुक संसारका अति गरिब मुलुकहरूको सूचीमा पर्दछ। झण्डै 21% जनता अझै पनि गरिबीको रेखामुनि बाँचिरहेका छन् भने स्वदेशमा रोजगारीको अवसरको कमीका कारण लाखौं युवाहरू 50 डिग्रीको गर्मीमा आफ्नो श्रम बेच्न बाध्य छन्। देश परिवारका लागि विदेशिएका मध्ये दिनहुँ जसो 3-4 वटा शवका कफिन हामी स्वीकार्न बाध्य छौं। यस्ता अनेकौं समस्या हाम्रा माझ तेर्सिरहेका छन् र यी सबै समस्याका कारण गरिबी र आर्थिक अभाव हो भनेर भन्दा फरक नपर्ला। यो हाम्रो मूल समस्याको समाधान नभएको पनि होइन, तर हामी नेपाली समस्याको मूल जरा नकाटेर हाँगा पात भाँच्नमै व्यस्त रहेका छौं। अरू धेरै विषयमा विमति भए पनि आर्थिक समृद्धि र विकासको मुद्दामा भने हामी नेपालीहरूको फरक मत नहोला। यसमा नेपाल सरकार पनि कटिबद्ध छ भन्ने कुरा समृद्ध नेपाल सुखी नेपालीको नाराले नै स्पष्ट पार्दछ। तर भाषण, नारा र भनाइले मात्र देश समृद्ध कदापि हुन सक्दैन। त्यसको निम्ति सही आर्थिक नीति नियम तथा मुख्यतः त्यसको कार्यान्वयनका साथै दूरगामी सोच र सरकारको प्रतिबद्धता आवश्यक छ। हामी नेपालीले विगतमा धेरै पटक राजनीतिक र सामाजिक स्वतन्त्रताको निम्ति लडाई लड्दै आए पनि आजसम्म आम नेपाली नागरिकहरूको जीवनस्तरमा भने सायदै परिवर्तनको आभास पाइएको अवस्था छ। हामीले जति नै आर्थिक समृद्धि र विकासको परिकल्पना गरे पनि त्यसलाई साकार तुल्याउने आर्थिक स्वतन्त्रताको नीतिलाई भने प्राथमिकतामा राखेको भने देखिँदैन। आर्थिक स्वतन्त्रता यस्तो विषय हो जसले कसैको अनावश्यक हस्तक्षेप र रोकटोक बिना सहज रूपमा आफ्नो पेशा, व्यवसाय र उद्यम गरी खान पाउने स्वतन्त्रतालाई सुनिश्चित गरी देश र नागरिकहरूको आर्थिक समृद्धि तथा विकासको आधारलाई तयार पार्ने काम गर्दछ। संसारभरिका विकसित देशहरूले आर्थिक स्वतन्त्रतालाई सुनिश्चित गरेर मात्र समृद्धि र विकासलाई सम्भव तुल्याएको देखिन्छ भने नेपाल जस्ता आर्थिक विकासोन्मुख देशहरू आर्थिक स्वतन्त्रताको अभावमा गरिबीको चपेटामा पर्नु परेको बेहोरा विभिन्न तथ्यहरूले उजागर गर्दछ। आर्थिक स्वतन्त्रताको नीति नअंगालेका देशहरू भन्दा आर्थिक स्वतन्त्रता प्रदान गरेका देशहरूका मानिसहरूको जीवनस्तर र आर्थिक स्थिति निकै माथि रहेको देखिन्छ। ती देशका मानिसहरू बढी खुशी हुनुका साथै उनीहरूको स्वास्थ्य, शिक्षाको स्तर, बालबालिका तथा महिलाहरूको अवस्था पनि निकै उच्च रहेको तथ्याङ्कले स्पष्ट पार्छ। बढी उत्पादन क्षमता, व्यक्तिगत स्वतन्त्रताको रक्षा, सुदृढ प्रजातन्त्र, न्यून भ्रष्टाचार र नवीनतम सोच तथा आविष्कारको विकास आदिको अवस्था पनि आर्थिक स्वतन्त्रताको नीतिलाई बढावा दिएका देशहरूमा नै राम्रो देखिन्छ। आर्थिक स्वतन्त्रताको नीतिलाई सुनिश्चित गरेका प्राय देश समृद्धितर्फ उन्मुख छन् भने आर्थिक स्वतन्त्रताको मुद्दालाई लत्याएका देशहरू गरिबी र समस्यामा रुमलिएको तथ्याङ्कले आर्थिक स्वतन्त्रताको अपरिहार्यतालाई दर्शाउँदछ। यस परिप्रेक्ष्यमा नेपालको अवस्था भने चित्त बुझ्दो छैन। विश्व बैंकका अनुसार नेपाल आर्थिक स्वतन्त्रताको सवालमा 94औं स्थानमा पर्छ, जसले नेपालमा व्यापार व्यवसाय गरी खान त्यति सहज नभएको कुरा जाहेर गर्दछ। अझ व्यापार सुरु गर्ने कुरामा 190 देश मध्ये हामी 135औं स्थानमा पर्छौं। नेपालमा व्यापार सुरु गर्दा, व्यापार सञ्चालन गर्दा र व्यापार बन्द समेत गर्दा धेरै किसिमका नीतिगत कठिनाइहरू विद्यमान छन्, जसले यो देश र यसका नागरिकहरूको आर्थिक विकासमा अवरोध सिर्जना गरेको यस कुराले स्पष्ट पार्दछ। आर्थिक स्वतन्त्रताको नीति अंगालेको समाजमा व्यक्तिको श्रम र सम्पत्ति माथिको अधिकारलाई सुनिश्चित गरिएको हुन्छ, जस अन्तर्गत मानिसहरू कसैको जबरजस्ती र करका बिना आफ्नो पेशा व्यवसाय गर्न, उत्पादन गर्न, प्रतिस्पर्धा गर्न, लगानी गर्न, लेनदेन गर्न, छनौट गर्न, खरिद बिक्री आदि जस्ता कार्य गर्न स्वतन्त्र हुन्छन्। यस्तो समाजमा राज्यले अर्थतन्त्रमा प्रत्यक्ष हस्तक्षेपको नीति नअंगालेर पेशा, व्यवसाय र उद्यम गरेर खाने नागरिकहरूको निम्ति सहज रूपले गरी खान सक्ने वातावरण तयार गरिदिने सहजकर्ताको भूमिका निर्वाह गरेको हुन्छ। चरम गरिबीको अवस्थामा रहेका हङकङ, सिंगापुर, कोरिया, चिली र चीन जस्ता देशहरू मात्रै केही दशकमा समृद्ध भएको उदाहरण हामी माझ छन् भने कुनै बेला समृद्ध रहेका भेनेजुएला र अर्जेन्टिना जस्ता देशहरूले मात्र केही दशकमा आफ्नो साख गुमाएको प्रमाण पनि हामी समक्ष छ। समृद्धि र गरिबी दुवै हासिल गर्न सकिने विषय हुन्। के हासिल गर्ने भन्ने कुरा त्यो देशले छनौट गरेको नीतिमा भर पर्छ। देश र त्यस देशका नागरिकहरूलाई समृद्ध तुल्याउन राज्यले आर्थिक स्वतन्त्रताको प्रत्याभूति गराउन नितान्त आवश्यक छ भन्ने कुरा चित्रण गर्दछन्।
यसका निम्ति राज्यले विधिको शासन कायम गर्ने, झन्झटिलो प्रशासन र नीति नियमहरूलाई सहज बनाउने, बजारमा प्रवेश गर्न र निस्कन सहजता प्रदान गर्ने, प्रतिस्पर्धाको वातावरण तयार गरी छनौटको अवसर प्रदान गर्ने, दुई व्यक्ति वा संस्थाबीच भएको सम्झौतालाई कार्यान्वयन गराउने, निष्पक्ष न्याय प्रदान गर्ने, करको दरलाई सीमित गर्ने, भौतिक संरचनाको विकास गर्ने, सीमा पारी वा अन्य देशहरूसँग हुने व्यापारका कठिनाईलाई सहज बनाउने, स्वैच्छिक लेनदेनको वातावरणलाई बढावा दिने आदि किसिमको नीति अवलम्बन गर्न अत्यन्त जरुरी पर्छ। तर यी सबै कुराको स्थिति भने नेपालमा निकै नै दयनीय छ। रोजगारी सिर्जना गर्ने जस्ता सबै काम राज्यले एक्लै गर्न नसक्ने भएकोले अर्थतन्त्रमा अनावश्यक नियन्त्रण र हस्तक्षेपको नीति अवलम्बन नगरी राज्यले त्यही काम मात्र गरेर नागरिकहरूलाई सहयोग गर्नुपर्दछ जुन काम उनीहरू आफै गर्न सक्षम हुँदैनन्। उद्यम र व्यवसाय गरी बजारलाई आवश्यक पर्ने वस्तु तथा सेवाको उत्पादन र रोजगारी सिर्जना जस्ता कामहरू यदि नागरिकहरू आफै गर्न सक्षम छन् भने राज्यले त्यसमा समन्वयकारी तथा सहजकर्ताको भूमिका निर्वाह गरिदिनुपर्छ। आज नेपाल सरकार विभिन्न किसिमका सामाजिक सुरक्षा कार्यक्रम मार्फत सम्पत्ति बाँड्ने कुरा गरिरहेको छ, तर सम्पत्ति बाँड्न पनि पहिला सम्पत्ति सिर्जना गर्न आवश्यक छ। राज्यले जनताको शिक्षा, स्वास्थ्य, रोजगारी तथा भौतिक संरचना आदिमा खर्च गर्ने बाचा गरे पनि सम्पत्ति सिर्जना नगरी सो कुरा सम्भव नै छैन। जुन कुराको सुनिश्चितता आर्थिक स्वतन्त्रताको नीति अवलम्बन गरेर मात्र सम्भव छ भन्ने कुरा अन्य देशहरूको उदाहरणले प्रष्ट गर्दछ। नागरिकहरूले तिरेको करबाट नै राज्यले खर्च गर्ने स्रोत प्राप्त गर्ने हुनाले नागरिक धनी हुनु भनेकै देश र सरकार धनी हुनु हो। आफ्ना नागरिकहरूलाई गरिब बनाएर कुनै पनि देश समृद्ध हुन सक्दैन। यसै कारण पनि नेपाल सरकार नागरिक प्रति जवाबदेही भई सहज र स्वतन्त्र रूपले पेशा व्यवसाय गरी खान पाउने अवस्था सिर्जना गर्न, विधिको शासन कायम गरी नागरिकहरूको जीवधनको सुरक्षा गर्न, व्यवसाय बीच प्रतिस्पर्धाको वातावरण र छनौटको अवसर सिर्जना गरी लगानी, उत्पादन र रोजगारी प्रवर्धन गर्ने किसिमको व्यवसायिक मैत्री नीति अवलम्बन गर्न आवश्यक देखिन्छ। हामी नेपाली सधैँ गरिबीमा नै बाँच्नुपर्छ भन्ने छैन। हाम्रो गरिबीको ट्याग अरू कसैले होइन, हामी आफैले हटाउने हो। स्वदेशमै आफ्नो हातपाउ र दिमाग ख्याएर आफ्नो आर्थिक अवस्था सुधार गर्न पाउनु हरेक नागरिकको अधिकार हो। यो अधिकार जनताले पाउन् र सरकारले समन्वयकारी नेतृत्व निभाओस्। समृद्धि हाम्रै पालामा सम्भव छ, तर त्यसको निम्ति आर्थिक स्वतन्त्रतालाई सुनिश्चित गर्ने किसिमको नीति तथा कानून अपरिहार्य र व्यवहारिक रूपमा कार्यान्वयन आवश्यक छ। यसमा तपाईको प्रतिक्रिया के छ? कमेन्ट गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर हेर्न सक्नुहुनेछ। प्रदेश 1 को पहिलो अनलाइन टिभी नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार। चीन, इटाली, कोरिया, इरान मात्रै होइन, पूरै विश्व नै यति बेला कोरोना भाइरस भनिने कोभिड-19 सँग लडिरहेको छ। तर थोरै सरसफाई र जागरुकता अपनाउँदा यसबाट हामीले डराउनु पर्दैन। यसका लागि आफ्नो हात साबुन पानीले पटक पटक धुनुहोस्। अनुहारमा पटक पटक हातले नछुनुहोस्। भिडभाडमा नजानुहोस्। खोक्दा वा हाछ्यु गर्दा रुमाल वा कुइनाले छोप्नुहोस्। यिनै साना साना सावधानीले हामीलाई कोरोना भाइरसबाट सुरक्षित रहन मद्दत गर्दछ।